व्यवसायबाट पीडित भएपछि सङ्घर्षमा उत्रिएका कालीगढले गरगहना बनाउँदा अत्यधिक रसायन राख्न दबाब दिएको खुलासा गरेका छन्। व्यवसायीले भने अनुरूप स्थानीय कालीगढले अत्याधिक केमिकल मिसआउट गर्न नमानेपछि भारतको कलकत्ता तथा बङ्गलादेशका कालीगढहरू ल्याएर सुनमा ठगी गरिएको सुनचाँदी कालीगढ व्यवसाय सङ्घ धनुषाका अध्यक्ष अजय ठाकुरले बताए। समस्या हमरा सबके है कि हमसब स्वतंत्र रूप से काम करे चाहे उपभोक्ता सबके ठकाई नहीं वो हिसाब से हमसब दाबी फुट करके हमरा सबके पहचान जनकपुरवासी छी हमसब एतक आदमी सबके हमरा सबके मोहर लगा कर स्टाम्प लगा कर शुद्ध सोना दी हमसब उस सोना के ओकरा सबके कि मतलब 40-40 हज़ार भाड़ा दे है 30-30 हज़ार भाड़ा दे है अहाँके ओहिके भाड़ा के प्रक्रिया बार बार से बंगाली से पेला पर महीना पर लगा कर मतलब जे नहीं हुआ के से चीज सब अपन मिसावट कर सब। जनकपुर का सुनचाँदी व्यवसायीहरूले अत्याधिक मुनाफा कमाउने उद्देश्यले सुनमा रसायनको प्रयोग आवश्यकता भन्दा दोब्बरसम्म गर्ने गरेको कालीगढहरू बताउँछन्। उनीहरूका अनुसार व्यवसायीले भने बमोजिमको सुनमा मिसावट नगर्दा सेवा सुविधा तथा ज्यालामा समेत कटौती गरिएको छ। व्यवसायीले जर्ती र रसायनको बहाना बनाएर उपभोक्तालाई एक तोला सुनमा कम्तीमा 5,000 भन्दा बढी रकम ठग्ने गरेको उनीहरू दावी गर्छन्। मतलबमा मान्दा नि भयो त्यो 2 तोला पनि बिक्री हुन्छ भने 20 तोला बिक्री भयो डेलीको बिक्री भयो। जनकपुरमा 350 जना भन्दा बढी कालीगढ कार्यरत रहेका मध्ये अधिकांश भारतको कलकत्ता र बङ्गलादेशका छन्। उनीहरूलाई जनकपुरका सुनचाँदी व्यवसायीले विभिन्न प्रलोभन तथा बढी ज्याला दिएर उपभोक्ता ठगिरहेका छन्। तर सुनचाँदी व्यवसाय सङ्घ धनुषाका अध्यक्ष अमरनाथ गुप्ता मिसावटबारे कुनै जानकारी नरहेको जिकिर गर्छन्। कतौ न कतौ देख रहल छी त मतलब घाटा केकरा भ रहल अछि उपभोक्ता के त ओहि घाटा उपभोक्ता के हमसब ठगी नहि कोनो समुदाय न कारीगर पक्ष से न व्यवसाय पक्ष से जैसे उपभोक्ता के ठगी नहि होय तै के तहत में हमसब एकटा अभियान चलेले छियै जे गुणस्तर छले जनकपुर के बाजार के गरिमा के ई सब जैसे ध्वस्त करलाई धराशायी करब पर एकदम उतारू भ गेल छै। सुनचाँदी व्यवसाय संघ धनुषाका अनुसार जनकपुरमा दैनिक 200 तोला सुनको कारोबार हुन्छ। तर पछिल्लो एक वर्षदेखि जनकपुरका बैङ्कबाट 1 तोला पनि सुन कारोबार भएको छैन। यसले गर्दा जनकपुरमा चोरी पैठारीको सुन कारोबार फस्टाएको प्रष्टै देखिन्छ भने व्यवसायीले जर्तीका कारण प्रति तोला 10,000 सम्म काट्दै आएका छन्। जनकपुरका सुनचाँदी व्यवसायीले काठमाडौँमा निर्धारित प्रति तोला सुनको मूल्यभन्दा 3,000 बढी मूल्य कायम गरी वर्षौँदेखि बेच्दै आएका छन्। यद्यपि जनकपुर स्थित गुणस्तर तथा नापतौल विभागले हालसम्म एक पटक पनि सुन पसलमा अनुगमन नगरेको भन्दै स्थानीयको गुनासो बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।